विवादास्पद अध्यादेशका विषयमा सरकारले स्पष्टीकरण दिएको छ सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश ल्याउन लागि बताएका छन् आइतबार मन्त्री परिषद निर्णयबाट सिफारिस गरिएको अध्यादेशको सर्वत्र विरोध भएपछि मन्त्री कार्कीले बचाव गरेका हुन् मुलुकलाई अहिले शान्ति चाहिएको छ एकता चाहिएको छ विकास र समृद्धि चाहिएको छ त्यसका निमित्त सबैको योगदान रहोस् भन्ने उद्देश्यका साथ यो अध्यादेशको सिफारिस गरिएको छ मन्त्री परिषदको निर्णय सुनाउन सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले विगतका सरकारले पनि यस किसिमको अध्यादेश जारी गरेको स्मरण गराए अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई सहज वातावरण सिर्जना गर्नका लागि मन्त्री परिषदले सिफारिस गरेको छ उनले भने टिकापुर घटनामा संलग्न भएको ठहरसहित जेल सजाय भोगिरहेका रेशम चौधरी लगायतलाई जेलमुक्त गर्ने अभिप्रायसहित आइतबार अध्यादेश सिफारिस गर्ने निर्णय गरिएको थियो त्यसको कङ्ग्रेसभित्रीबाट विरोध भइरहेको छ उक्त अध्यादेश सोमबार राष्ट्रपति कार्यालय पुगेको छ राष्ट्रपति कार्यालयका विज्ञ टिका ढकालले राष्ट्रपतिले परामर्श गरेर विधि र प्रक्रिया अनुसार निर्णय गर्ने जानकारी दिएका छन् सामान ढुक्क हुनुहोस् त्यसैले त यही लिन गुणस्तरीय भरपर्दो नाम